नमस्कार समिट टाइम्समा स्वागत छ चा। प्रस्तुत प्रमुख पूर्व सिक्किमको पाकिममा सिड सेलले आयोजना गर्यो उद्यमी विकास सम्मेलन युवा उद्यमीहरूको साथ पाए सिक्किमको अनुहार फेर्ने मुख्यमन्त्रीको मन्तव्य जन्मदिनको मौन ताबाले पूर्व मुख्यमन्त्री पवन चामलिङले दिए स्पष्टीकरण राजनीतिलाई अराजनीतिक कुराहरूबाट अलग गर्ने सोचमा पुगेको चामलिङको भनाई अनि अखिल सिक्किम अनुसूचित जाति कल्याण संघले पायो नयाँ पदाधिकारी पूर्व अध्यक्ष शेखर सेवाको रहेन कुनै भूमिका पूर्व सिक्किमको पाकिमस्थित सन्त जेभियर्स स्कूलमा उद्यमी विकास सम्मेलनलाई सम्बोधन गर्दै मुख्यमन्त्री पीएस गोलेले, राज्यमा सरकार र सरकारमा बसेका व्यक्तिहरू परिवर्तन भए पनि एसकेएम पार्टी र सिक्किमे जनताले चाहेको व्यवस्था भने अझै परिवर्तन भइ नहालेको मन्तव्य व्यक्त गरेका छन् तर आफू भने व्यवस्था परिवर्तन गरेरै छोड्ने अठोटमा अधिक रहेको मुख्यमन्त्री गोलेले आफ्नो सम्बोधनमा बताए आजको कार्यक्रममा उपस्थित युवा उद्यमीहरूको साथ पाए अवश्य व्यवस्था परिवर्तन गर्न सक्नेछु भन्दै व्यवस्था परिवर्तनको निम्ति पहिले सिक्किमवासीको सोचमा परिवर्तन आउनुपर्ने उनले बताए तर बेला बेला पहिलेदेखि नै चलिआएको व्यवस्था र मानिसहरूको सोचले आफूलाई नै परिवर्तन गर्ला जस्तो गर्ने गरेको मुख्यमन्त्रीको भनाइ रहेको छ सिक्किम अन्टरप्रेनर्स एन्ड इकोनोमिक डेभलपमेन्ट सोसाइटी सिड सेल र पाकिम आधारित सिक्किम एजुकेशनल सोसाइटीको संयुक्त तत्वावधानमा ग्रामीण क्षेत्रमा उद्योग धन्दाको निम्ति जनचेतना जगाउने लक्ष्य लिएर आज एक दिवसीय उद्यमी विकास सम्मेलन आयोजना गरिएको थियो जसमा पाकिम वरपरका कुल चार सय दुईजना साना ठूला उद्यमी तथा उद्योग धन्दा गर्न इच्छुक युवाहरूको सहभागिता रहेको थियो यस अवसरमा कुल नौवटा अलग अलग क्षेत्रका जानकार अनि विशेषज्ञहरूले उनीहरूलाई प्रशिक्षण पनि दिए यसको साथै उद्योग धन्दा गर्न चाहनेहरूलाई लोन उपलब्ध गराउन कतिपय ब्याङ्कका प्रतिनिधिहरू पनि कार्यक्रममा उपस्थित रहेका थिए राज्यका युवाहरू विशेष गरेर ग्रामीण क्षेत्रका युवाहरूलाई विभिन्न उद्योग धन्दा मार्फत आत्मनिर्भर बनाउने उद्देश्यले सिड सेल र सिक्किम एजुकेसनल सोसाइटीको सहकार्यमा एक परिवार एक उद्यमीको नाराको साथ यो उद्यमी विकास सम्मेलन आयोजना गरिएको सिड सेलका प्रमुख संयोजक राज लामाले बताए मुख्यमन्त्री गोलेले उद्यमी बन्न चाहने युवाहरूलाई जोखिम लिएर अघि बढ्ने सुझाव दिएका छन् अघि बढ्न चाहने युवाहरूलाई सरकारले हरसम्भव सहयोग गर्ने उनले बताए मुख्यमन्त्री गोलेले मेक इन इन्डिया जस्तै मेक इन सिक्किमको नारा दिँदै राज्यवासीले राज्यमै निर्मित उत्पादहरूको प्रयोग गर्ने अपील गरेका छन् आजको कार्यक्रममा मुख्यमन्त्रीको बाहुलीबाट पाँचजना उद्यमीहरूलाई अभिनन्दन जनाइयो भने सिड सेलद्वारा मुख्यमन्त्री गोलेलाई पनि अभिनन्दन जनाइयो यसरी नै कार्यक्रममा सिक्किम एन्टरप्रेन्यर्स एन्ड इकोनोमिक डेभलपमेन्ट सोसाइटीको वेबसाइट र एन्टरप्रेन्यर्स कार्डको लोकार्पण पनि गरियो आज मुख्यमन्त्रीको बाहुलीबाट दुईजना लाभार्थीलाई एन्टरप्रेन्यर्स कार्ड प्रदान गरियो यसरी नै कार्यक्रममा दुईवटा पुस्तक पनि विमोचन गरियो कार्यक्रमलाई सिक्किम सरकारका वाणिज्य एवं उद्योग मन्त्री बीएस पन्त र एसकेएम पार्टीको किसान प्रकोष्ठका अध्यक्ष पदम शर्माले पनि सम्बोधन गरेका थिए पूर्व मुख्यमन्त्री अनि एसडीएफ अध्यक्ष पवन चामलिङले आफ्नो जन्मदिनको अवसरमा मिडिया अघि साधेको मौनताको रहस्य खोलेका छन् पार्टीको प्रचार शाखाले पठाएको एउटा प्रेस बयानमा पूर्व मुख्यमन्त्री चामलिङले यसको रहस्य खुलाएका छन् उनले उक्त दिनको आफ्नो मौनतालाई गहिरो रूपले राजनीतिकरण गरिएको सिक्किमे समाज र मानसिकताप्रति अभिव्यक्त गरिएको आफ्नो वेदना बताएका छन् उनले निजी अनि सामाजिक समारोहलाई अराजनीतिकरण गर्ने सोचका कारण त्यस दिन मौन बस्ने निर्णय गरेको स्पष्ट पारेका छन् एसडीएफ नेता पवन चामलिङले सिक्किममा हरेक सामाजिक अनि सांस्कृतिक कार्यक्रम राजनीतिकरण हुँदै आएको बताउँदै सिक्किमले अराजनीतिक संस्थान र रा मामिलाहरूलाई राजनीतिबाट छुट्याउनु पर्ने समय आएको प्रतिक्रिया दिएका छन् उनले यही प्रक्रियालाई अघि बढाउँदै आफ्नो जन्मदिनमा चुपचाप बसेको बताएका छन् यद्यपि उनले अन्य कुनै राजनीतिक मञ्चबाट मिडियालाई सम्बोधन गर्ने मन्तव्य व्यक्त गरेका छन् अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घले आफ्नो नयाँ नेतृत्वको चयन गरेको छ राजधानी गान्तोकको जनता भवनमा सम्पन्न सङ्घको एउटा महत्त्वपूर्ण बैठकले विकास सुनामलाई नयाँ अध्यक्ष मनोनित गरेको छ यसरी नै सुरेश सिन्चुरी महासचिव र ललित पोर्तेल कोषाध्यक्ष चुनिएका छन् बैठकमा राज्यको चारै जिल्लाबाट सङ्गठनका सदस्यहरूले सहभागिता जनाएका थिए आजको बैठक सङ्गठनको चुनाव कमिटीले डाकेको थियो अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घको चुनाव करिब तीन वर्षदेखि थाँतीमा थियो पूर्व अध्यक्ष शेखर सेवाले कार्यकाल पूरा भएर पनि चुनाव नगराएको तथा आफू खुसी गरेको गुनासो सङ्गठनमा निकै लामो समयदेखि सदस्यहरूले गर्दै आएका थिए यसैबीच शेखर सेवाको सहमति बिना नै संगठनका सदस्यहरूले चुनाव कमिटी गठन गरेर चुनाव प्रक्रिया आरम्भ गरेको थियो यसै क्रममा चुनाव कमिटीले आजको बैठक डाकेको थियो प्राप्त जानकारी अनुसार अखिल सिक्किम अनुसूचित जाति कल्याण संघमा तीनवटा पद अध्यक्ष महासचिव र कोषाध्यक्षको निम्ति मात्र चुनाव तथा चयन हुने गरेको छ यसै क्रममा आज सर्वसम्मतिले चयन प्रक्रिया मार्फत नयाँ पदाधिकारी नियुक्त गर्ने निर्णय लिएपछि चुनाव कमिटिका सल्लाहकार जीएस माले विकास सुनाम सुरेश सिन्चुरी र ललित पोर्तेलको नाम लिए जसलाई क्रमैले अध्यक्ष महासचिव र कोषाध्यक्षको रूपमा सर्वसम्मतिले चयन गरेको थियो सिक्किमको नाट्यकला एवं सिने जगतकी एक प्रतिष्ठित कलाकार रूपा तामाङलाई गोवामा अभिनन्दित जनाइएको छ कलाकार तामाङलाई महिला सशक्तिकरण विषयमा पच्चिस सेप्टेम्बर दुई हजार एक्काइसको दिन ब्रायोनी मिडिया प्राइभेट लिमिटेडद्वारा आयोजित कार्यक्रममा अभिनन्दन जनाइएको थियो नाट्य क्षेत्र एवं सिने जगतमा उनको योगदानको मूल्याङ्कन गर्दै अभिनन्दन जनाइएको हो फ्यासन तथा मार्केटिङ कम्पनी ब्रायोनी मिडिया प्राइभेट लिमिटेडले यो कार्यक्रम गोवाको आराबोलमा आयोजन गरेको थियो यस अवसरमा गोवाका पूर्व मुख्यमन्त्री लक्ष्मीकान्त यशवन्त पार्सेकर मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने कार्यक्रममा अभिनन्दित कलाकार तामाङ विशिष्ट अतिथि थिइन् यसरी नै भारतीय चलचित्र महासङ्घ मुम्बईका उपाध्यक्ष एनएम सुरेश तेलुगु तामिल तथा कन्नड चलचित्र अभिनेता सुमन तलवर मिडिया कनेक्टकी संस्थापक एवं निर्देशक डाक्टर दिव्या लगायत अन्यको विशेष उपस्थिति रहेको थियो दक्षिण सिक्किमको बर्फुङ निर्वाचन क्षेत्रमा एसकेएम अनि भाजपाको संयुक्त आयोजनामा गत केही दिनदेखि जारी रहेको वार्ड स्तरीय जनसम्पर्क अभियान अन्तर्गत बर्फुङ जारोङ ग्राम पञ्चायत एकाइका जारोङ र बिरिङ वार्डहरूमा सभा सम्पन्न भयो आज सम्पन्न वार्ड स्तरीय जनसम्पर्क सभामा क्षेत्र विधायक टीटी भोटिया एसकेएम पार्टीका सीएलसी अध्यक्ष विष्णु शर्मा सीईसी उपाध्यक्ष लोपजाङ भोटिया जिल्ला अध्यक्ष टेनी डोमा भोटिया भाजपा मण्डल अध्यक्ष प्रदीप गुरुङ पञ्चायत सभापति अनिल राई पञ्चायत सदस्य कर्णबहादुर राई सचिव मैतसिंह तामुङको विशेष उपस्थिति रहेको थियो जनसम्पर्क का अभियान कार्यक्रमलाई सम्बोधन गर्दै वक्ताहरूले एसकेएम सरकारले समावेशी नीतिका साथ समाजका निम्न वर्गका जनताको कल्याण र उत्थानका लागि काम गरिरहेको बताए दक्षिण सिक्किमको नामथाङ रातेपानी निर्वाचन क्षेत्र अन्तर्गत कृषि विज्ञान केन्द्रको हलमा सिक्किम रुरल लाइभलीहुड मिसन अधीनस्थ ब्लक डेभलपमेन्ट सोसाइटीले आज विदायी अनि सम्वर्धना कार्यक्रमको आयोजना गरेको थियो यस अवसरमा गान्तोक नगर निगमका बजार अफिसर रामकुमार तामाङ मुख्य अतिथिका रूपमा उपस्थित थिए भने नाम्थाङका बीडिओ योगेन स्याङदेन विशिष्ट अतिथि थिए कार्यक्रममा ब्लक डेभलपमेन्ट सोसाइटीले ब्लक प्रोजेक्ट म्यानेजर र कोअर्डिनेटर चित्रण राई विनोद नेपाल प्रमिला शर्मा प्रकाश राई शान्ति छेत्री नरेन छेत्री रोशनी लामा पवित्र छेत्री विष्णु सुब्बा छेवाङ पाल्मु शेर्पा अनि सुजाता राईलाई अभिनन्दन जनाएको थियो यस अवसरमा एसएचजी फेडरेशनका सदस्यहरूले सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरेका थिए हवस्त अहिलेलाई यति नै अन्य विविध समाचार सामग्रीका साथ हामी फेरि उपस्थित हुनेछौं तबसम्मलाई